बना हरिद्वार जाँदै रहेछ, कहाँ गएको, किन, गङ्गा स्नान गएको। ओहो मेरो एउटा बोतल पनि छ हौ, यो बोतल पनि लगेर साफ गरेर ल्याइदेऊ है, डुबाएर ल्याइदेऊ है भनेर गाउँको गुरुले त्यो बोतल पनि पठाइदिएछ। हुन्छ भनेर लिएर गयो। जब जब आँखमा डुब्की लगाउँछ उसले पनि डुब्की लगा, बोतललाई पनि अब डबल डुब्की लगा ल्याएर अब साफ बोतल ल्याएर उसले दियो। ल तपाईँको मैले जतिपल्ट गङ्गामा डुब्की लगाएँ उतिपल्ट तपाईँको बोतल पनि डुब्की लगाइदिएको छु है, पवित्र बनाए। लिएर आयो, ओहो ल्यायो, कति साफ भएछ। यसो खोलेर आउने छ त्यत्तिकै, के साफ गऱ्यो यहाँ सुँग त भनेर गना। अनि मैले त्यत्रो डुबाएर ल्यायो त, डुबाउनु त डुबायो नि, बिर्को खोलेन होला, बिर्को त खोल्यो हो। त्यस्तै तिमी पनि यो गाउँको तिर छोडेर गयो ठुलो तीर्थमा, खालि डुब्यो मात्रै होला, भित्रको बिर्को खोलेन होला, भित्र त उठेकै त होला। हामी पैसा खर्च गरेर यदि टाढा टाढा जान्छौँ, तर गाउँको तीर्थ, गाउँको मन्दिर र यो मन्दिरमा आएर हामीले परमात्मासँग श्रद्धा विश्वास जब राख्दछौँ प्यारे सुन्दर साथजी, परमात्मा यहीँ प्रकट हुन्छन्। त्यसर्थ टाढोको तीर्थको कष्ट नउठाउँ। आफ्नो गाउँमा भएको मन्दिर परमात्माको दरबार हो, त्यसैमा पनि एकदम सेलेक्टेड, अब एकदम त्यो भावसँग रहेको सुन्दर साथको त यति फर्ज हो मन्दिरमा राज्य महाराज। त्यसर्थ त्यो श्रद्धाको एक्सप्रेसन, त्यो भक्तिको एक्सप्रेसन। अब यहाँ अब यही चाहिँ अलिकति होसमा हुने कुरो छ। म अब 5-10 मिनट टाइम लिन्छु, तपाईँ एकदम साइलेन्स बस्नु होला। एकदम कम्ती समयमा म एउटा कुरा गर्छु। हाम्रो गुण अङ्ग इन्द्रिय यही हो। अब मैले भने नि, श्रद्धाको कुरा गरेँ, भक्तिको कुरा गरेँ, प्रेमको कुरा गरेँ, विश्वासको कुरा गरेँ। त्यो भित्र हामीभित्र श्रद्धा विश्वास छ भन्ने प्रमाण चाहिँ कसरी गर्ने? हाउ डु यु प्रुफ म भित्र परमात्मा प्रेम छ, श्रद्धा छ, भक्ति छ भन्ने कुरो कसरी म अनुभव गर्न सक्छु? आफूलाई कसरी गर्न सकिन्छ? म हजुरलाई इक्जाम्पल दिन्छु। तपाईले सिरियस आफ्नो घरको मेम्बर, मानिलिउँ अब एउटा पति पत्नीको एउटा सम्पत्तिको एउटा सन्तान, सानो आफ्नो प्यारो प्राणभन्दा पनि प्यारो नानी बिमार भयो अटोमेटिक, मतलब सडनली हामीले लिएर डक्टरकोमा गयौँ भने डक्टर अब सामनेमा हुनु, अनि डक्टरले अब पुरानो त्यो नानीको डोमेस्टिक त्यो मेडिकल फाइलहरू अब त्यो हेर्दाखेरि अब यसो गर्दा हो। अब यति बेला याद गर्नु है, नानी लिएर हस्पिटल जाँदाखेरि डक्टरको चेम्बरमा पस्दाखेरि हामी कसरी पस्छौँ? गुरु अङ्ग इन्द्रिय नै हो, यही हो गुरु अङ्ग इन्द्रिय। अब अघि डेमोन्स्ट्रेसन गर्नु यहाँ हो भने डक्टर साहबलाई यहाँ राखेर चाहिँ अनि डक्टर साहबको अब चेम्बरमा गएर कति एटेन्सनमा बस्छौँ। आमा हात पछाडि राखेर फाइल हातमा लिएर हो, अनि घटाएको दैलो खोल्दाखेरि मे कमिङ छ भनिवरी कस्तो नरम नि, कस्तो सफ्ट, त्यस्तो कराउने चिल्लाउने नेचर छैन त्यहाँ, कस्तो साइलेन्स छ। अनि डक्टरले कमिन भन्दाखेरि थ्याङ्क यू भनेर गयो है। अनि अगाडि गयो, अनि त्यो फाइल दिँदाखेरि पनि हामी 2 हात अलिक दिएर एकछिन बसेर आमा सबै कुरो बिर्सेर डक्टरसँग यस्तो टेली भइरहेको छ, टेलिपेथी भइरहेको छ। यही शरीर हो, यही गुण अङ्ग इन्द्रिय हो। तर यही शरीर मन्दिर आउँदा चाहिँ यही शरीर के भित्र आउँदा चाहिँ यति साह्रो स्क्याटर, यति साह्रो तित्तर बित्तर भएर आएर पनि भगवान् गरौँ घुम्यो, बस यति नै हो, यति नै हो बुझ्नुपर्ने। हामी आउँछौँ मन्दिर, आउँदैन होइनौँ, तर सपक्क भएर आउँदैनौँ क्या, सपक्क भएर आउँदैन। त्यो डक्टरकोमा त कस्तो सपक्क भएर गएको थियो। मर्ने पो बताउने हो। यो सपक्क शब्द हजुरआमाले साह्रै मजाले बुझ्नु।
त्यो सुईमा धागो छिराउनु पर्यो भने सुईमा धागो छैन त पेर्र परेको त्यो धागो त्यो सुईमा छिर्छ, छिर्दैन नि। थुक लगाएर हुन्छ के लगाएर त त्यो सपक्क बनाएको छ नि, हो त्यस्तै डक्टरको पामा तल नङको त्यो टुप्पादेखि टुप्पीसम्म प्रेमै प्रेमले सपक्क बनाएर चपक्क हो, पक्का हो। जे होस् म लाफिङली प्रस्तुत गर्दैछु तर म्याटर सिरियस भन्दैछु, म्याटर सिरियस छ यसको। स्कुलको त्यो क्लासरुममा एकछिन 10-15 मिनट छुट्टी भएको विद्यार्थी रुममा क्लासरुममा आफ्नो बेन्चीमाथि त उभिन्छ त्यति नभएर टिचरको टेबलमाथि उभिराखेको हुन्छ। त्यहाँ उभिएको दादा देखाएर ए भनेर सानो तुफान देखाएको हुँदैन त्यो 7-8 को नानीहरू अब हेर्नु नि त्यहाँनिर होइन। त्यति नै बेला प्रिन्सिपल इज कलिङ यु, तँलाई हेडमास्टरले बोलाउँदैछ भने हो र भन्दा चुप गरेर आमा त्यहाँदेखि सपक्क भएको यो हेडमास्टरको त्यो चेम्बरमा पुगेर पनि बिस्तारै दरवाजा बन्द छ भने ठकठक गरेर मेकाम सर अनि कस्तो सिरियसली जान्छ अनि गएर पछाडि कस्तो हो। यही विद्यार्थी यहाँ आउँदाखेरि चाहिँ मन्दिरमा आउँदा, मातापिताको पासमा जाँदा, एल्डरली पर्सनकोमा जाँदा, आदर्श पुरुषकोमा जाँदा, हामी नै गुरुको पासमा जाँदा अब गुरुजीसँगै बसेर खाने भन्यो। अब त के एउटा त्यहाँदेखि त एउटा गएर पुगेछ अरे गुरुकुलमा यसो हेरेछ पर बेन्चै बसिरहेको छ। 4 बजीतिर पुगेछ अनि भने आओ कोई होगा आओ। गए किधर भाई? हम गुरुकुल में बैठने आए हैं। अच्छा बहुत बढ़िया, तो बैठ पाओगे? बैठेंगे। क्या करना पड़ेगा? सोचे क्या करना पड़ेगा, देखो कोई लकड़ी फाड़ रहे हैं, कोई गोबर उठा रहे हैं, कोई जमीन खोद रहे हैं, ऐसे ही करना पड़ेगा। अच्छा विद्यार्थी हो गए ऐसा करना पड़ेगा? हाँ तो गुरु को क्या करना पड़ेगा? गुरु को तो क्या करना है, जैसे बैठे हैं देख रहे हैं। अच्छा फिर तो गुरु ही बना दो बनते हैं। फिर तो गुरु ही बना दो। हामी गुरु को हजुरी बन्नु कोही चाहँदैन, सिधै गुरु। पुजारी बन्न कोही चाहँदैन, सिधै परमात्मा। परमात्मा को पासमा होसमा जानु पर्यो। डक्टर को पासमा होसमा जान्छ, त्यो विद्यार्थी होससँग गएको हुन्छ। बस प्रिन्सिपल को महाप्रिन्सिपल परमात्मा को चाहिँ हामीले यति इग्नोर गर्छौं कि यहाँनिर परमात्मा हुन्छ, बिहान आरती हुन्छ, कोही सुन्दर साथ बहुत मुस्किलले सायद आइपुग्छन् होला म भन्न सक्दिनँ। तर आयौँ भने पनि त्यो गेटबाट नुहाएको छैन अरे कि। अनि भन्छन् आउनु न भित्र, चल्छ यति भाउ चाहिन्छ, भाउ भन्छ। कुरो कम्ती बाछो गर्छ, भाउ चाहिन्छ अरे क्या। यहीँबाट भए नि हुन्छ भाउ। यो केही होइन, यो कल्प्रिट माइन्डको विचार हो। यो दिमाग, यो जुन छ नि एउटा मन, यो परमात्माले दिएकै एउटा यो हो। बस परमात्मा यही हेर्नुहुन्छ हामीलाई, अरू के त्यहाँ साइलेन्सली बसेर हेरिरहनु भएको छ। को के गर्छ त्यसले आउँदा के माग्यो के गर्यो सबै हेरिरहनु भएको छ। त्यसले गर्दाखेरि परमात्माको पासमा मन्दिर जाँदा भोलापन, बिल्कुल भोला, टोटल सरेन्डर, जे भन्नु छ खुल्लाम खुल्ला भन्नु। परमात्मालाई त्यो बुद्धि लगाएको चाहिँ मन पर्दैन है। हुन्छ नि एउटा चतुराई, क्या चतुराई यस्तो उस्तो एकदम। भगवान् तपाईँले 4 लाख रुपियाँ चाहिँ दिनुभयो भने त 1 लाखमा तपाईँ गुमटमा दिइहाल्छु, मलाई 3 लाखमा पुग्छ भन्छ। कस्तो मन्दिरमा भक्त भएर जानु नि, बिजनेसम्यान भएर बार्गेनिङ गर्छ गएर। 4 लाख 1 लाख भगवान्ले के माग्छ तैँले? 4 लाख दिनुभयो भने 1 लाख त मैले तँलाई 4 लाख दिइवरी 1 लाख लिएर गुमट बनाउनु, म 3 लाखमा आफै बनाउँछु नि। के म त्यही आफै बनाउँछु। भगवान् त्यति लाटा सम्झिन्छ हामीले। अनि मुखले भन्छौँ हे भगवान तन की जाने मन की जाने दाने दिल की चोरी, उन साहब से क्या छिपावे जिनके हाथ में डोरी।
ऊ जम्मै जान्दछ भने हाम्रो विचार जान्दैन। त्यसले गर्दाखेरि परमात्मालाई माग्ने ओर्ने दस्तुरै छैन, जाने बस बस्ने। साह्रै पीडा भयो भने अलिकति परमात्मा यु नो एभ्रिथिङ भन्ने चलिदिनु। तपाईँ सबै कुरो जान्नुहुन्छ, त्यसमा परमात्मा खुसी हुन्छ। भोला एउटा 20-22 वर्षको छोरी गइछ भगवानको पासमा। अब 20-22 वर्षको छोरीले के माग्छ सोध्दै हुन्छ मलाई, महाराज त्यो मेरिड हो कि अनमेरिड हो भनेर सोध्दै हुन्छ। 20-22 वर्षको छोरी त भन्नु हो, तर मेरिड हो कि अनमेरिड हो भन्दै हुन्छ होइन। म भन्दैछु अनमेरिड। त अनमेरिड छोरी गएर अब के भगवान्सँग के माग्छ? जे होस्, अब उसलाई त अब श्रीमान चाहिएको, तर भगवान्सँग डाइरेक्ट कसरी माग्नु? भगवान् मलाई बुढा चाहियो भन्दा सुहाएन नि अब, होइन? अनि अब भगवान् एक परिक्रमा लाउँछ, फेरि भगवान् फेरि भगवान्ले भित्रबाट आवाज दिनुभयो, के भन्न? मेरो आमालाई संस्कारी ज्वाइँ चाहियो अरे भने। आमा हेर त बुद्धि, मेरो आमालाई संस्कारी ज्वाइँ चाहियो। भगवान्ले ठिकै छ तथास्तु, घरमा आयौँ। भोलिपल्टै बहिनीको चाहिँ सगाई भएछ, ऊ त जस्तोको तस्तै। बहिनीको चाहिँ सगाई भएछ, आमालाई के चाहिएको अरे? संस्कारी ज्वाइँ चाहिएको नि त। अनि आमाले ज्वाइँ पाइहाल्यो नि त। आमाले ज्वाइँ पाइहाल्यो नि, ऊ पो हेरेको। आमाको ज्वाइँ पनि भने बहिनी पनि गए, आफू त जस्तोको तस्तो। किन? बुद्धि लाग्यो, बुद्धि। त्यस्तो चतुराई चाहिँ परमात्मा सिधा सिधी परमात्मा भोलापन मन पराउनुहुन्छ। त्यसले गर्दाखेरि प्राणजीले बानी भन्नुभएको छ, बालपन भने क्या बालक जस्तो इनोसेन्ट। र जसरी हामी गहिरो निन्द्रामा जाँदाखेरि केही पनि हामीसँग हुँदैन, नथिङ इज देयर। इभन वी फर्गेट आवर बडी कन्सियसनेस। हाम्रोमा म स्त्री हो कि पुरुष हो, म के हुँ भन्ने पनि थाहा छैन। त्यति साह्रो गहिरो निन्द्रामा जाँदा सबै छुट्छ नि जसरी। त्यसै गरिकन परमात्माको पासमा आउँदा कुनै पद प्रतिष्ठा केही नलिकन बस 1 सेकेन्ड किन नहोस्, 2 सेकेन्ड किन नहोस्, आत्मा रूपमा गएर परमात्माबाट श्रद्धा राखौँ, भक्ति राखौँ। बस त्यही नै हाम्रो रिटर्नमा आशीर्वाद बनेर आउँछ। थ्याङ्क यू भेरी मच, बहुत बहुत प्रणाम। आज हामी यहीँ बिसाउँछौँ, भोलि एक दिन छ, फेरि जे परमात्माको आदेश हुन्छ त्यही हामी गरौँ। मैले माइक हस्तान्तर गरेँ उद्घोष सरजीलाई। बोलो श्री प्राणनाथ प्यारे की।
राहुल। बोल कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय। तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम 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 तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। तेरी मात सुनाई गईले, आजा तेरे दिल में समाई गईले। तेरी मात सुनाई गईले, आजा तेरे दिल में समाई गईले। मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है